नेपाल हाम्रो प्यारो मातृभूमि, भगवान बुद्धको जन्मभूमि अनि भगवान शिवको तपोभूमि। यहाँ धेरै गाउँहरू छन्। ती गाउँहरूमध्ये हामी कुरा गर्छौँ पदमपुर गाउँको। पदमपुरलाई तल्लो पदमपुर अनि माथिल्लो पदमपुर भनिन्छ। माथिल्लो पदमपुरमा समाजका कथित ठुला ठालु र उपल्लो जातका मान्छेहरू बस्छन्। ती मान्छेहरूमध्ये अब कुरा गरौँ ठुला बाजेको, यानि कि धरणीधर बाजेको। गाउँमा श्राद्ध, पूजा, विवाह, व्रतबन्ध आदि काम गर्ने जिम्मा यिनैको काँधमा छ। यिनको एउटा सुपुत्र पनि छ, शिवम। धरणीधर बाजे, कहाँ गएछ नि बुढा? ए धरणीधर बाजे, काहीँ पनि छैन बा, पछाडितिर गए क्या? ए बाजे, बाजे, ए बाजे, ल हेर पाइखानामा बसेर छन्। छिटो गर्नुहोस्, तपाईँसँग काम छ क्या? म बोले बोल्दिनँ, ल बाहिर आउनु छ छिटो। ए बाजे सुन्नुहोस् त, हत्तरी सुन्नु न भने, म अहिले बोल्दै मिल्दैन, म बोल्दै बोल्दिनँ, ल ल। ए बाजे, ए बाजे, बाजे किन नबोलेको भने? झन् खुसीको कुरा सुनौ भनेको त होइन हो धरणीधर बाजे, नबोल्ने व्रत पो ल्याएछ कि क्या हो? बोल्दै बोल्दैनन्। तेरो आँखा फुटे, यो के हो? यो जनैको डोर हो, यो काना राखेर कहाँ गइन्छ? पाइखाना हो, पाइखाना गएर आएपछि मुखुला नगरिकन यो नखोलिकन बोल्न मिल्दैन भन्ने कुरा तँलाई थाहा छैन? खुसीको कुरा सुनौ भनेर नि बाजे, चारवटा छोरीपछि बल्ल बल्ल एउटा छोरा जन्मियो, अब बाजेले गएर न्वारन गरिदिनु पर्यो, त्यही भएर लिन आएको नि बाजे। धर्मशास्त्र अनुसार न्वारन गर्न किन यसरी आत्तिनु पर्यो? जाबो न्वारन त मेरो छोरो शिवमले गरिहाल्छ नि। शिवम बाजे, सानो मुख ठुलो कुरा गर्यो भनेर चित्त नदुखाउनु होला। भट्टीमा बसेर जाँड खानेलाई म प्रेत लगाउन सक्दिनँ। केही नचाहिने कुरा गर्छौ? पण्डित धरणी धको छोरो भट्टीमा? झुटो बोलेको भए कमिलालाई टोकेर ठाउँको ठाउँ मरिजाउँ। तपाईँलाई विश्वास नलागे अहिले पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ, शिवम बाजे अहिले पनि भट्टीमा उलान। तिमीले झुटो बोल्यौ भने तिम्रो टाउको फुट्यो, होइन भने त्यसको टाउको फुट्यो। हो बा, शास्त्रको अनुसार बाउले जाँड रक्सी खानु हुँदैन, चिया खानु हुँदैन भनेर कहीँ लेखा छ? किन लेखा छैन? महाभारतको 16 अध्यायको 13 श्लोक पढेको छैन गधा तैले? जाँड रक्सी खानेको सङ्गत गर्न हुँदैन भन्ने कुरा? यस्तो अपवित्र चिज खाइने ठाउँमा बसेर तैँले चिया खा कुरो मेरा जजमान सबैले थाहा पायो भने भोलिदेखि यो गाउँमा मेरो पानी बराबर हुन्छ, अनि तेरो मुखामाड कसरी लाग्छ? यतिको मान्छेको अगाडि नकुट्नुहोस् न, मेरो पनि त इज्जत छ नि। ए इज्जत, तेरो इज्जत आज उतार्छु म तेरो इज्जत। बा अबदेखि खान्न। ल ठिक छ, घारे सागोटोको चारा छोरीपछि एउटा छोरो जन्मिया छ रे, आज न्वारनको दिन खुरुक्क गरेर न्वारन गरेर आइज, अनि दान दक्षिणा चामल पुरी अचार चाहिँ ल्याएर मलाई बुझाउनु। ए बा म जान्न, जहिले पनि मलाई जजमानी गर्न पठाउनुहुन्छ, म आइए पास गरिसकेको मान्छे, मलाई लाल लाग्छ, म जान्न। ए जाँदैनस्, तँलाई हाम्रो कुल धर्म पालना गर्न लाल लाग्छ, यो हाम्रो धर्म संस्कृति परम्परा हो, खुरुक्क हिँड। यो हो धरणीधर बाजेको कानुन। जसले यो कानुनको उल्लङ्घन गर्छ त्यसले देशको कानुन उल्लङ्घन गरेको भन्दा पनि ठूलो सजाय पाउँछ। यो हो तल्लो पदमपुर,
यहाँ समाजका कथित तल्लो जातका मान्छेहरू बस्छन्। यहाँ गरिबी छ, अशिक्षा छ र अभाव छ, तर पनि रमाइलो छ किनकि यहाँ साङ्गीतिक वातावरण छ। यिनी हुन् वीरबहादुर। यिनी असाध्यै राम्रो मादल बजाउँछन्। यिनकी एउटी प्यारी छोरी छिन् तुलसी। Thank you.
बाजे आज त शिवरात्रि हो हामीलाई पैसा खै हेरे तुलसी मेरो बाटो नछेक छ नि बाजे यी बच्चाहरूलाई सेलरोटी र अचार खान मन लागेछ झोलामा के के छ हेरौँ त अगाडि नबाट म आफै दिन्छु पहिला हेरौँ न खै नछु भन्दैछु म तिमीले छोको थाहा पाए पनि बाले मलाई मार्छन् हामी ठुला बाजेलाई नभनौला नि छोड भनेको ए बस तिमीहरू सेलरोटी लाउ तिमी पनि यो के रहेछ घिउ घिउ त सबै पग्लेछ यो त ठुलो बाजेलाई नै काम लाग्छ यहाँ राखिदिन्छु अब के छ ओहो अचार लाग्थ्यो मेरो केही रहेनछ यो पोकामा पनि छ नि बाजे यी बाहुनहरूको मुख किन छुच्चो हुन्छ भने त यस्तो पिरो अचार खाँदा रहेछन् र पो त त जहिले पनि यस्तै गर्छस् मलाई बाको गाली खुवाउँछस् शास्त्रको अनुसार तैँले छोको हामीले खानु हुनु भन्ने तपाईँ थाहा छैन ओ झेली बाजे आजकलको जमानामा पनि तपाईँ जस्तो मान्छेले यस्तो कुरा गरेर सुहाउँछ र लेखिरहनुहोस् बाजे एक दिन तपाईँलाई भात पकाएर खुवाउन सकिनँ भने नि मेरो नाम पनि तुलसी होइन त्यसो भए अर्को नाम सोच्न सुरु गर तैँले छोएको भात त के पानी समेत खान्न त धेरै उम्लिरहेकी छेस् शास्त्रको अनुसार कहाँ गएर पोखिन्छेस् बाछा दुध खुवाएर पठाए क्या तिनीहरूले झन् छोरो आउला पर्सा ल्याउला भनेर खाजा नबनाइकन बसिरहेछु खोल त त्यो बच्चा बा आमाले अचार बनाएनन् बनाएको थियो बाटोमा तुलसीले खोसेर खाइदि जल पनि छैन ल ल तिम्रो यो तयार भयो है त म गएँ ल ल ल ए बाउ ए यहाँ पो छौ ल बाउ मैले ठिक्क पार्दे यो के खानेकुरा हो छोरी खानेकुरा होइन बाउ लाउने कुरा हो हेर त तिम्रो कपाल सबै फुलिसक्यो म कालो लगाइदिन्छु हरे शिव शिव यो बुढेसकालमा के गरे कि कालो निलो हरियो पहेँलो जे जे दल्नु पर्छ तै दल सिङ्गार पेटार गर्ने बेला त तेरो हो मेरो होइन के हेर है बाउ म तिमीलाई अहिले नै बुढो भएको हेर्न सक्दिन तिमीलाई नि म हेन्सम बनाइदिन्छु ल ल के गरे कि भन्या तेरिका ओहो नगर्न भन्या देख्यौ बाउ मैले भने होइन तिमी कति हेन्सम हुन्छौ भनेर कति हेन्सम देखेछौ अहिले आमा भइदिए भए छक्क पर्थिन् अनि तिम्रो र आमाको नि म फेरि एकपटक बेगराइदिन्थे के भयो बाउ आमाको याद आऊ तेरी आमाले मेरो काखमा छोडेर जाँदा त दुई वर्षको थिइस् अब त बिहेको लायक पनि भइसकिस् तर म यस्तो यस्तो केटालाई तेरो बिहे गरेर दिन्न जसले मेरी छोरीलाई फुल झै माया गर्छ उसैसँग बिहे गरिदिन्छु म हेर है बाउ मसँग सबै कुरा गर तर बिहेको कुरा चाहिँ गर्दै नगर के म तिमीलाई बढी भएँ अब आफ्नो सन्तान
बाबुआमालाई कहिले बढी हुन्छ त लाटी? मेरो बसमा हुन्थ्यो भने म तँलाई हेर, यता हेर्न लाटी, सधैँ छातीमा टाँसेर राख्थेँ। तर के गर्छ छोरी, छोरी चेली भनेको माइतीको भित्ता टाँस्न जातो। के गर्छस्, हुर्केपछि कुटुम्बलाई सुम्पनै पर्छ। म तिमीलाई एक्लै छोडेर बिहे गरेर जानु सक्दिनँ बाउ। तिमीले मलाई हुर्कायो, बढायो, पढायो, के सब तिमीले मलाई अर्का घरमा पठाउनुको लागि गरेका थियौ। कहिले आफ्नो लागि केही सोचेनौ? नाइ बाउ, म तिमीलाई एक्लै छोडेर कतै पनि जान्न, म कहिले नै बिहे गर्दिनँ। त्यसो नभन् छोरी, त्यसो नभन्। तेरो कन्यादान नगरिकन मरे भने मैले कसरी अम्बिकालाई मुख देखाउनु? आफै भन् त, जसले आफ्नो हुर्केकी छोरीको कन्यादान नगरी मर्छ त्यसले स्वर्गमा बास पाउँदैन। कति किचकिच गरेर भने गर्दिन म यो बेसे। ल ठिकै छ, तँ नै मेरो विश्वास होस्। तर याद राख, जुन दिन मेरो विश्वासमाथि तैँले घात गर्छस् त्यस दिन तेरो बाउ जिउँदो रहने छैन। बाउ त्यसो नभन, तिमीले मेरो नाम तुलसी राख्या छौ। एक दिन तिमीलाई म सबैले पूजा गर्ने तुलसी बनेर देखाउँछु। हे भगवान्, यस्तो अवस्थामा नि पानी बोक्न आउने हो त कमला? तिमीहरू पनि नि सानै उमेरमा बे गर्छौ, सानै उमेरमा नानी जन्माउँछौ, खै के भन्ने। हिँड, म बोकिदिन्छु ल। हिँड, अगाडि हिँड, हिँड, म पुर्याइदिन्छु तिमीलाई। चोखो पानी लिएर आ भनेको त यो कुजातलाई छुवाएर लिएस? पाप धर्मको अलिकति पनि ख्याल भएन तँलाई? अलच्छिना। ए, के हो पाप धर्म? तपाईँलाई चाहिँ थाहा छैन, दुई जिउकी बुहारीलाई यत्रो गाग्रीमा पानी बोक्न पठाएर तपाईँले चाहिँ धर्म गर्नुभयो? मैले कमलालाई सहयोग गरेर चाहिँ पाप गरेँ? अनि मैले छोएको पानी अमिलो भयो कि धमिलो भयो? कि मैले छोएको पानी खायो भने तपाईँहरूलाई रोग लाग्छ? अति रिसाकी तुलसी, जे होस् तर्साउँदाखेरि झनै राम्री देखिँदै रहेछस्। मलाई यसको त्यति नै माया लाग्छ भने तँ मेरो कान्छी बनेर आइजो न त। चाँडै विदेश जाँदैछु क्यारे, तँलाई पनि सुखैसँग राखौँला। रह्यो कुरा यो समाजको, मलाई यो समाजको कुनै परवाह छैन। बुझिस् त तुलसी, आई ल्याप यु तुलसी, आई ल्याप यु। लाज लाग्दैन तपाईँलाई आफ्नो आमा र स्वास्नीको अगाडि गाउँको चेलीको हात समातेर यस्तो जे पाइथे कुरा गर्न? आइन्दादेखि कुनै केटीको हात समात्नु अघि यो थप्पड याद गर्नु। तीन तारा तित्रिक्क। नमस्कार। नमस्कार हजुर, आउँ यता बसौँ बसौँ हो, बसौँ बसौँ यता भएर यहाँ बसौँ। के गर्ने हजुर, सबै काम एक्लै गर्नुपर्छ, आइमी नभएको घर। बा, यो आइमी मान्छे नभएको घर रे, लोनी मान्छेसित बिहा गर्न ल्याएको हो कि क्या? चुप लाएर बस्छु। हत्तेरी, घर कि आइमे पो बना त, छोरी त छँदै छ नि। अब हजुर छोरीलाई पनि बोलाउनु पर्यो, केटाकेटी देखाउने काम गरिहालौँ। भइहाल्छ नि, एकैछिन है, म बोलाइहाल्छु नि। छोरी, ए छोरी, बाहिर आऊ त, एकछिन बाहिर आऊ न। आउँदैछिन्। लजा जस्तै छ, बरु
नानी नै भित्र गए हुन्छ नि, लजाउनु पर्दैन के, आफ्नै घर हो। बा भित्र जानु र। जान त जा। सुनाता यता हेर न। नै मलाई लाज लाग्छ। के को लाज मान्नु पर्छ, यता फर्क न। थाहा छ हजुर, हजुर मसँग बिहेको कुरा गर्न आउनुहुन्छ भनेर म कति राम्रै भएर बसेकी छु। छैन त म राम्री। तिम्रो आँखा सेक्सी छ भन्छन् सबैजनाले। अनि यो दाँत कस्तो राम्रो छ है। अनि यो क्याम्पो जत्रो पेट नि। ए यो गोठालो गएको चार पाँच जना मुर्दारहरूले, यो त भन्दिनु लाज लाग्छ के। अनि थाहा छ हजुर, हजुरले मसँग बिहे गर्नु भएपछि नि यो पनि हजुरकै हुन्छ। हजुरलाई त फाइदै फाइदा। आहा, तपाईँ त कति हेन्सम हुनुहुँदो रहेछ। तपाईँ र मेरो जोडी एकदम मिल्ला जस्तो छ। म तिमीसित बिहा गर्न सक्दिन। किन, म नराम्री छु र। अनि छ नि, म तपाईँलाई कस्तो मिठो पकाएर खुवाउँछु। अनि छ नि, म तपाईँलाई यति धेरै माया गर्छु, यति धेरै माया गर्छु कि तपाईँले छ नि विपनामा मात्र होइन सपनामा पनि मेरै अनुहार देख्नुहुन्छ। अहिले एकचोटि माया गरेर देखाउँछु ल। म कुनै केटाको हातसम्म त्यो भने नि जिन्दगीभरको लागि छोड्दिन। घर जाउँ। किन, म यो केटीसित बिहा गर्दिनँ बा। केटी पागल छे। अँ, त अझै सधैँ छस्। केटी हेर्दै किस्कने जति छे। योसित बिहा गर्नुभन्दा त म बरु म नागै भइदिन्छु। के नचाहिँदो कुरा गरिरा, यो गाउँकै सबैभन्दा राम्री केटी भनेकै यही तुलसी हो। देखेँ भाउ देखेँ, बरु अहिलेसम्म मैले नदेखेको किचकन्ने चाहिँ देखेँ। दस वर्ष भइसक्यो, दसवटा गाउँमा लिएर गएका दसवटा केटी हेरिसक्यो, एउटा कतिलो केटी देखाउँदैनन् तिमीलाई भाउ। यसलाई फेरि के भयो, ए पख न पख। कुरो के भएछ बुझेर आउँछ है म। ए पख्नुहोस् त। भागे होइन त, आज पनि भगाइस नि त्यसले केटाहरूलाई। त कुरो किन बुझ्दैनस् छोरी। हेर है भाउ, कुरा मैले होइन तिमीले बुझेका छैनौ। एउटा कुरा भन त भाउ, के म दानमा दिने गाई हो, जसको पुच्छर लाएर पठाउँछौ उसैको पछि लुरी लुरी जाने। केटा मलाई पनि त मन पर्नु पर्यो। तँलाई मैले सात गाउँका केटा देखाइसके, हन तँलाई मन पर्छ चाहिँ को। मेरो छोरो शिवम। ओ के रे, नमस्ते गर। नमस्ते। नमस्कार। अनि बाबुको पढाइ सढाइ के कस्तो छ? धर्मशास्त्र अनुसार सढाइ भने कुरो त्यस्तै हो, तर केटोको पढाइ तगडा छ। रामायण, महाभारत, रुद्री, चण्डी, श्राद्ध त यसले आँखा चिम्लेर पढ्छ। मेरी छोरी साह्रै सोझी छ, गाई जस्ती, आँखामा हाले पनि बिजाउँदिन, हाता दिए नि खान्छे, पातामा दिए नि खान्छे। अनि बाबुको भनाइ चाहिँ के? केही छैन हजुर, केही छैन। अब हजुरको छोरी पनि गाई जस्तै रहेछन्, मेरो छोरो पनि गोरु जस्तो छ हजुर, मैले जे भन्यो त्यही मान्छ, बस भन्यो भने थाहा छ, बस्छ, उठ भन्यो भने झुक्क उठ्छ हजुर। म अघिदेखि हेरे हेरै छु,
केटाकेटी मस्किया मस्कियै छन्। अब कुरा मिल्ला जस्तो छ, दाइजो पात के कसो गर्नुपर्ने हो? भयो भयो भयो, हुनेवाला सम्धिज्यू यो कुरै छोडिदिनुहोस्। हेर्नुहोस्, आजसम्म यो मैले जे चितायो माथिबाट भगवान्ले सर्लक्क पुर्याइदिनु भएको छ। हेर्नुहोस्, हामी भनेका अर्काको धन सम्पत्तिमा रालचाउने व्यक्ति पारेनौ। हामी तपाईँको त छोरी पो माग्न आएको, त तपाईँको धन सम्पत्ति माग्न आएको होइन नि त। होइन, अब तपाईँलाई साह्रै मन लाग्यो, छोरी जाइको साह्रै माया लाग्यो भनेर ज्वाइँको नाउँमा 5-7 लाख रुपियाँ बैङ्कमा हाल्नुहुन्छ भनेदेखि म त चुप। म बोल्ने, सदरमुकाममा बिल्डिङ घरै बनाउन मन लाग्यो तपाईँलाई, तपाईँले बनाइदिनु भयो, म नै भन्दिनँ। तर छोरीको साह्रै माया लाग्छ, के गर्ने, एउटा 21 इन्चीको रङ्गीन टिभी किनेर पठाइदिन्छु भन्ने तपाईँको मनमा लाग्यो भने पनि म केही भन्दिनँ। अब ज्वाइँ जजन गर्न जानु हुँदो रहेछ, हिँडेर जाँदा गाह्रो हुन्छ भनेर नयाँ खालको मोटरसाइकल ल्याइदिनु भयो भने पनि म त चुप, म त बोल्दिनँ। खानदानीका खालको हामी, अब सम्झि पनि खानदानी पर्नु भएछ भनेर एउटा गजबको घोडा किनिदिनु भयो भने म त चढ्छु, तर नै भन्दिनँ। बा, म यो केटीसँग बिहा गर्दिनँ। शास्त्रको अनुसार आफूभन्दा नराम्री केटी बिहे गर्नु हुँदैन। यस्तो 32 लक्षणले युक्त भएको केटीसँग बिहा नगरे तैँले मसँग बिहा गर्छस्? तेरो बाजेले तन्न दाइजो दिन्छ, तेरो यही केटीसँग बिहे हुन्छ भनेपछि मैले गरेँ, तेरो यही केटीसँग बिहे हुन्छ। यो केटीसँग त म मरे पनि बिहा गर्दिनँ, तपाईँ जेसुकै गर्नुहोस्। ए ए शिवम, ए हुनेवाला सम्धिज्यू, म सम्झाउँछु। ए शिवम, शिवम, राम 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 राम, धर्मशास्त्र अनुसार यसलाई कस्तो केटी चाहिएको होला? भगवान्, हुनेवाला ससुरबा, हुनेवाला ससुरबा, तपाईँको छोरासँग जसरी पनि मलाई बिहे गराइदिनुहोस् न। अब भने त हो नि, हेर बुहारी हुनेवाला, छोरो भागेको, त्यसो भए त म तपाईँसँगै। थाहा छ तँलाई, आज बासँग केटी हेर्न गएको नि मेरो बेको लागि। कस्तो थिए? अब कस्तो थिए भन्नु, डर लाग्दै थिए, त्यो पनि भूत जस्तै। अँ, भित्रभित्रै मन परेको थियो होला। मन पर्छ, त्यसले त मेरो दिमाग नै खाइ। के भने अब के, आज कतै निवारण शराब्दी छैन? छ नि बाजे, आइज न, अस्ति तपाईँले ल्याउनु भएको सेलरोटी अचार एकदम मिठो थियो। ए हो कि भन् त तिमीहरू, छैन हेरे तुलसी, धेरै नजिस्काए मलाई। मैले तपाईँलाई जिस्काउने? मेरो हिम्मत हुन्छ तपाईँलाई जिस्काउने? यो तुलसी पनि कति राम्री छ है। राम्री भएर के गर्नु, हाम्रो जातको परिन। साँच्ची, हामी कहाँ जातवात नभइदिएको भए कति राम्रो हुन्थ्यो है। बाबु नानी तुलसी, ए बा, गाउँको हालखबर कस्तो छ नि बा? त्यस्तो नयाँ त केही नै छैन बा, तलको बिचारीको स्वास्नी सुत्केरी भइछे, छोरा छोरा भन्दा भन्दै यसपालि पनि छोरी नै जन्माइछ। अब बिचाराले कसरी पाल्छ, उता डाँडा घरे पिलन धरेको भैँसी मरेछ, पाडोको बिचल्ली छ। अनि थाहा छ बा तपाईँलाई, गाउँमा सुटिङ आउँदैछ रे। सुटिङ आउँदैछ बाबु? हो बा, भोलि हाम्रो गाउँमा फिल्मको सुटिङ आउँदैछ। तुलसी हिँड्न जाम छिटो, ढिला भइसक्यो। ल बा, अहिले म जान्छु ल। लौ चाहिँ बाबु, राम्रोसित जानु, अलि होसियार गर्नु है। हस् बा, राम्ररी जानु है। ती साँच्ची भोलि के लाएर जाने?
सुटिङ चाहिँ रमाइलो हुँदो रहेछ है। मेरो नाम रघु हो। तैले मेरो गालामा छापड हानेर तीन तारा तित्रिक्क पारिस्। अब म तेरो इज्जत माथि यस्तो छापड लगाउँछु कि त ठाडो शिर लगाएर गाउँमा फेरि तीन तारा तित्रिक्क। सारा गाउँका मान्छेहरू रघु भनेपछि थर्कमान हुन्छन्, तर त चाहिँ जतिचोटि भेट्यो गालामा तिन तारा चित्रिक। अब तलाई तीन तारा चित्रिक्क नपारी छोड्छु। शास्त्रको अनुसार केटी मान्छेको चक्करमा लाग्नु हुँदैन।
ए बाजे शास्त्रको अनुसार तिमीलाई हाम्रो बीचमा नपर्नु नै राम्रो हुन्छ। जाऊ गएर पूजा पाठ गर। हेर्नुहोस् मित्रहरू, शास्त्रको अनुसार कुनै पनि पर स्त्रीलाई जबरजस्ती गर्नु महापाप हो। तपाईँहरू किन बेकारमा नर्क जाने बाटो खोज्दै हुनुहुन्छ? ए बाजे, मैले भनेको मान, तिमी यहाँबाट खुर्क गइहाल, होइन भने तिम्रो हात खुट्टा ठनक्क भाँचिदिन्छु। ठिकै भन्थे बुढापाकाले, सुँगुरलाई पुराण सुनाउनु हुँदैन। कुनै पनि स्त्रीले हात जोडेर याचना गरेपछि सहयोग नगर्ने कायर हो। शास्त्रको अनुसार कुनै पनि पुरुष विवश नारीको अगाडि कायर बन्न चाहँदैन। तेरो कुरा इस, तिमीहरू तुलसीको हात खुट्टा छोड्छौ कि तिमीहरू सब क्रियाक्रम म यही गरिदिउँ। ओए गडाओ, यत्रो हेरिरहेको यो बाहुनलाई गएर टुपी शास्त्र पढाइदिए जा। शास्त्रको अनुसार बाहुनले काटमार नगर्नु भन्छन्, त्यसैले छोडिरहेको छु। रघु, आइन्दादेखि मेरो अगाडि परिस भने तेरो नामको अगाडि स्वर्गीय राखिदिन्छु, बुझिस्? जाउँ बाजे। कस्तो मुसलधारी पानी परेको। उफ, अनि बाजे तपाईँ मलाई बचाउन आउनुभएको, उल्टा मैले तपाईँलाई बचाउनु पऱ्यो होइन? लास्ट भएको बाजे, अनि घर बाहिर निस्किँदा यसो छाता लिएर त निस्किनु पर्छ नि। तपाईँले छाता लिएर निस्केको भए यसो पानीमा रुच्नु त पर्दैन थियो। चुप लाग्। शास्त्रको अनुसार कम बुद्धि भएका मान्छेहरूको सङ्गत गर्नु हुँदैन भनेको यही रहेछ। कति बोले कि त म असाची, त मेरो पछि किन लागिरहेछ छ? त आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। ओ बाजे, म तपाईँको पछि लागेन, तपाईँ चाहिँ मेरो पछि लायो। तपाईँले आफ्नो आफूलाई के सोच्नुहुन्छ? त यहीँ बोलेर बसिराख, मैले त गुफा देखिसकेँ, म गए उत लाग्न।
बाजी, मैले तपाईँलाई कति सताएँ है। आई एम सरी। ल ल, सुवारी पुरी सबै घरमा गएर। शास्त्रको अनुसार जवान केटा जवान केटीसँग रात नबिताउनु भन्छन्। इन्द्रदेवता पनि आज रिसाउनु परेको हामीसित। बालिकै सुतिसक्नुभयो होला घरमा। त्यही त, मेरो बाउले कति पिर माने होलान्। यस्तो पानी परिरहेछ, कहाँ गई होली? यस बेलासम्म पनि आइपुगिन। उनी आपद विपद पो परे कि। हे भगवान्, मेरो छोरीको रक्षा गर। आए यिनीहरू। सोध्नु सबैले, यिनीहरू रातभरि कहाँ गएर तिन तारा तित्रिक्क गरिरहेका थिए भनेर सोध्नुहोस्। आउनुहोस्। यिनीहरूको कुरा नसुन बिरे, यिनीहरू झुट बोल्दैछन्। हाम्रो छोरीले गल्ती गरेकी छैन। तलाई यिनीहरूले जुन आरोप लगाएका छन् यो सब झुटो हो। मेरी छोरीले त्यस्तो कुनै काम गर्दिन जसले गर्दा मेरो यो शिर शरमले झुकोस्। भन्ने छोरी, यो सब झुटो हो। भन् छोरी, त मेरो विश्वास होस्, तैँले त्यस्तो कुनै पाप गरेकै छैनस्। भन्दे यी गाउँलेहरूलाई, भन्दे। मलाई माफ गर बाउ, मबाट गल्ती भयो।
सुन्नुभयो? अब त विश्वास लाग्यो होला नि मेरो कुराको। बिरेले छोरी पढाएको होइन रहेछ, सडाएको रहेछ। मेरी छोरी हुने हो भने त खाँटी थिचेर मारिदिन्थे। उसलाई मात्र किन दोष दिनुहुन्छ? त्यो नक्सरी बाहुनको पनि त दोष छ नि। आफ्नै छोरी नखर माउले तन्नेरीलाई दोष? बुढापाकाले भन्ने गर्छन् नि उखानमा, लोग्ने मान्छेले चाह्यो भने वर्ष दिन, आइमेले चाह्यो भने एकैछिन। ल हेर, काटिन त अब ना। एउटा कुरा भन्छु, मान्दे, म मरेपछि तैले मेरो लासलाई तेरी आमाले मर्ने बेलामा दिएको चिनो, यो बाहेक केही नै दिन सक्छु र। हेर, म मरे भने मेरो लास तैँले नै जलाउनु है। यस्तै अलसिनीलाई गाउँमा बस्न दिनुहुन्न, यसलाई त घोक्रा र निकाल्नु पर्छ। यसले बाउ त टोकी टोकी, अब यी सब गरेर टोक्ने बेला हुँदैन। हेर्छस्, यसले त गुखाई खाई, यसलाई हाम्रो गाउँमा राख्यो भने हाम्रा गाउँमा भएका चेलीबेटीलाई नै यसले बिगार्न बेर लाउँदिन। यसलाई त अझ हेर्छस्, तँलाई लबस्तर नि, तँलाई त सात डाँडा कटाउनु पर्छ। तँलाई त पख, तँलाई सारा गाउँ बिगार्छ छैन? छोराछोरी सबैलाई बगाडिस तैँले, तँलाई त लख, तँलाई पख, तँलाई त ठिक हुँदैन यसरी। आमा छोडिदिनुहोस् न तुलसीले। चुप लाग्छ, यसको सङ्गत त पनि बिग्रिसकिस। गल्ती गर्ने पनि उही, ठुलो स्वरले बोल्ने पनि उही। छोडिदिनुस् न आमा, तँलाई तँलाई पख, तँलाई आज छोड्दिन म। बिन्ती छ काकी, आज तुलसीलाई नपिटिदिनुस्। आज उसको एकादशीको व्रत छ। बिन्ती छ काकी, चुप लाग्दिनन्। अब पाइ छैन इटको जवाफ पत्थर, अब चुपचाप यो गाउँ छोडेर जा। के रेकी केटा हो, गाउँ निकालौ यो अलसिनालाई। छोडिदिनुस् काकी। अर्को आमा छोडिदिनुस् न। छोरी तुलसी, तिमी यहाँ नबस, यहाँ कतिलो समाज छैन, यहाँ दया माया भन्ने मान्छे कोही पनि छैन, यहाँ नबस्नु।
जाऊ छोरी, तिम्रो विजय गर्न हामी सक्दैनौ। गल्ती मेरो पनि हो, यदि सजाय दिनुहुन्छ भने मलाई पनि दिनुहोस्। आज म सारा समाजको अगाडि कुरीति, कुसंस्कार र कुपरम्परालाई तोड्दै समाजको लागि एउटा नयाँ अध्याय सुरु गर्न चाहन्छु। जल, पृथ्वी, आकाश, वायु, देवता र तपाईँहरू सबैलाई साक्षी राखेर म तुलसीलाई आफ्नो धर्मपत्नी स्वीकार गर्छु। यो शिवम हो, हाम्रो शिवम। तपाईँ हाम्रो छोरालाई मार्न खोज्दै हुनुहुन्छ। बुवा, म तपाईँको दोषी हुँ। मैले तपाईँलाई जिउँदै मरे तुल्य बनाएको छु। तपाईँको कुलको इज्जतलाई माटामा मिलाएको छु मैले। तपाईँलाई अधिकार छ, मार्नुहोस् बुवा, मलाई मार्नुहोस्। तर तपाईँले नै भन्नुभएको होइन, छैटीको दिनमा भाभीले लेखिदिएको कसै गरी मेट्न सकिँदैन। सायद हाम्रो भाग्यमा यस्तै लेखिएको थियो, त्यसैले नचाहँदा नचाहँदै यो सब भयो। यसमा न तपाईँको गल्ती छ, न मेरो, न तुलसीको। जब भाग्यले हामीलाई यहाँसम्म ल्याइदिएको छ भने यहाँभन्दा अगाडि बढ्ने गोरेटो पनि त गोरिदिएको होला। भाभीको अगाडि कसैको केही लाग्दो रहेछ बुवा। धर्म र संस्कृति अनुसार आइपरे आफ्नो प्राणको आहुति दिने कर्मकाण्ड ब्राह्मण हुँ म। त सानो छँदा तँलाई याद छैन होला, तेरी आमाको मृत्युपछि सबैले मलाई बिहे गर्न आग्रह गरे, तर सौतेनी नाल मुटुको किला भनेर त्यो रुमायले गर्दा मैले कुलले नगरेको काम गर्न चाहिनँ। अहिले मेरो ठाउँमा कोही बाउ हुन्छ भने त्यसको आत्मा रुन्थ्यो, आँखाबाट आँसु आउँथ्यो, त
तर मबाट यो कदापि हुन सक्दैन, किनभने म एउटा कट्टर ब्राह्मण हुँ। त्यसैले अब एक पल पनि त होइन नबस्, म त्यो कालो पोचेको अनुहार तेरो हेर्न सक्दिन। त यहाँबाट गइहाल, गइहाल यहाँबाट। राम्रोसँग जाऊ ल तुलसी, ल तिम्रो डायरी तुलसी अब के गर्ने, कहाँ जाने? हेर न, तिम्रो कति ठुल्ठुलो सपना थियो होला, तर मैले तिमीलाई केही पनि दिन सकिनँ। यहाँसम्म कि आज बेलुका खाना खाने पैसा पनि छैन मसँग। यो लिनुहोस्, यो बेचेर आएको पैसाले हामीलाई हप्ता 10 दिनसम्म त खाना अवश्य पुग्छ होला। पशुपतिनाथको ठाउँमा आएको छौँ, केही न केही काम गर्ने बाटो त अवश्य देखाउला नि भगवान्ले। यो लिनुहोस्। तर यो त तिम्रो गहना हो। आजदेखि मेरो गहना तपाईँ हो बाजे। बाजे? अनि म तपाईँलाई के भनौँ त, जबसम्म हाम्रो कोही हुँदैन म तपाईँलाई बाजे नै भन्छु, त्यसपछि उसैको बा बनाउला हुन्न। लिनुस। एदै चिटाउ चिटाउ, तुलसी आउँदै छ। बेला
अब रोएर केही फाइदा छैन। यो सहर नै यस्तै निष्ठुरी छ। सक्नेले देश लुट्छन्, नसक्नेले हामी जस्तालाई लुट्छन्। कहाँबाट आयो तिमीहरू? शिवम, म तिम्रो साहसलाई सलाम गर्छु। वास्तवमा यो छुवाछुत प्रथाले गर्दा एउटा नेपालीसँग अर्को नेपालीको मन कुँडिएको छ। अब यो सहरमा जातपातलाई त्यति मानेको त देखेको छैन मैले। यहाँ त बाउले खाँदा छोराले हेर्ने र छोराले खाँदा बाउले हेर्ने, कसैलाई कसैको मतलब छैन र कसैले कसैको दया माया पनि गर्दैन। यहाँ जति अग्ला घरहरू देखिन्छन् नि, त्यत्तिकै सानो मन छ यहाँका मान्छेहरूको। यो सहरमा दुईवटा बोली सुनिन्छ, कि पैसाको कि मेहनतको। यहाँ कुनै काम पाउन सकिन्छ होला? त्यसको तिमी कुनै चिन्ता नगर। मायालु जोडीलाई सधैँ मेरो सलाम छ। माया चिजै मिठो, म पनि कसैलाई एकदमै मन पराउँछु। कुसुम, शिवम, यो सहर नै कर्मवीरहरूको हो, यानि कि कर्म गर्नेहरूको। म दिलाउँछु तिमीलाई काम, तर सानो ठुलो चाहिँ भन्न पाउँदैनौ नि। म जस्तो काम पाए पनि गर्छु। ट्याक्सी चलाउन आउँछ? केही छैन, दुई चार दिनमा त जानिहालिन्छ नि। धन्यवाद कर्मवीर। अब त मैले आफ्नो बारेमा मात्र होइन, मेरो भविष्यको बारेमा पनि सोच्नुपर्छ। बाजे, काम पाउनु भयो तपाईँले? आहा, कति राम्रो गाडी दिएर पठाएछन् नि हाम्रो बाजेलाई। म तेरो बाजे हो, मलाई बाजे भन्छस्? शास्त्रको अनुसार हजुरबालाई मात्र बाजे भन्छन्। जेसुकै भन्नुहोस्, म त तपाईँलाई बाजे नै भन्छु। एकछिन है। हे दैव, हे ईश्वर, रक्षा गर, रक्षा गर। हे राम राम, हे कृष्ण, हे पशुपतिनाथ, रक्षा गर हाम्रो प्रभु, रक्षा गर यो गाडीको पनि। ट्याक्सी चलाउन डालेज, राम्रो गरेछ ल। ए, राम्रो गर्नुस्, राम्रो हुन्छ है। ल, एकदम राम्रो गर्नुस् है। हस, धन्यवाद। प्रसाद लिनुस्। ए, प्रसाद ल, हस ल, राम्रो गर है बाजे। हात थाप्नु। ए शिवम, घर जाने होइन? होइन यार, त जा, म अझै एक दुई ट्रिप गर्छु। ए, छोडिदेऊ, मरिलानु के छ र? साउलाई दिन पुगिहाल्यो, अलिअलि घर खर्च पनि भइहाल्यो। हिँड जाउ। होइन, म अहिले जान्न, तर तिमी यति चाँड चाँडै जान्छौ चाहिँ कहाँ? छे यार, मेरो पनि कोही, म उसलाई एकदमै माया गर्छु, ऊ पनि मलाई धेरै माया गर्छ, तर ऊ मसँग बिहे गर्न मान्दिन। सयौँचोटि प्रस्ताव गरिसके तर नाइ भन्छ यार। किन र? मेरी कुसुम, बदनाम बजारको बदनाम गल्लीको बन्द कोठाभित्र बस्छे। पेसाले ऊ शरीर बेच्ने भए पनि उसले मलाई मनमा सजाएर राखेकी छ। एक दिन उसलाई भेट्न पाइनँ भने एकदमै छटपटी हुन्छ यार।
मसँग बिहे गर भन्यो मान्दै मान्दिन। उसको भनाइ छ उसँग मैले बिहे गरेँ भने समाजले मलाई धिक्कार्छ रे, म घृणित हुन्छु रे, बदनामीको दाग लाग्छ रे यार। शिवम, म यो समाजसँग कहिले डराउँदिनँ। जबसम्म ऊ मसँग बिहे गर्न राजी हुन्न, उसैको कसम म अरू कसैसँग बिहे गर्दिनँ। म मेरै कुसुमसँग बिहे गर्छु। तर त्यस्तो केटी तन होइन शिवम, मान्छेको मन चोखो हुनुपर्छ। उसको चोखो मनले केवल मेरै बाटो हेरेर बसिरहेको हुन्छ। तुलसी, ए तपाईँ आइपुग्नु भयो? आज किन ढिलानी? आज त मेरो एकादशीको व्रत हो, तर तपाईँलाई म तपाईँलाई मनपर्ने परवल आलुको तरकारी बनाइदिन्छु। तपाईँ हात मुख धुनुहोस्, त्यति बेलासम्म भात पनि पाक्छ। खाना त खाँदै गरौँला नि, पहिला आँखा बन्द गर त काली। के रे, म काली? अँ, काली मोटी दमिनी। के रे, काली मोटी दमिनी? तैँले मलाई बाजे भनिस् भने म पनि तँलाई दमिनी भन्छु। मेरो नाम लिएर बोलाउन सक्दिनस्? सक्दिन। बाजे बाजे बाजे। ल भयो, एकचोटि आँखा बन्द गर्न। किन बन्द गर्न पहिले? ठिक छ, तर चुप्पा गर्ने होइन नि फेरि। कसले गर्छ तेरो कालो थुतु नमा चुम्मा? क्षमा क्षमा क्षमा, सरी। ओइ, आँखा बन्द गर्न। ल आँखा बन्द गर्न। ल ल नहेरे हस्। अब आँखा खोल। पोते चुरा धागो अनि यति धेरै धोतीहरू। बाजे तपाईँ मलाई कति माया गर्नुहुन्छ है? म तँलाई यति माया गर्छु कि जति आफूलाई पनि गर्दिनँ। साँच्ची तुलसी, तँ दुनियाँका लागि जे भए पनि मेरो लागि मठमा सजाएको तुलसी जस्तै पवित्र छस्। म कति भाग्यमानी रहेछु, मैले तपाईँ जस्तो देउताको माया पाएँ। अब भगवान्सँग यही प्रार्थना गर्दछु, मलाई यो जन्ममा मात्र होइन हजारौँ जन्मसम्म पनि मेरो शिवम दिनुहोस्। के रे, फेरि एकचोटि भन् त। बाजे बाजे बाजे। पीड़ा रू झेले
न पाऊँ दुख सुख घाम पानी तिरहरु ऋतु फेरियोस हो याम बदलियोस न्यानो माया न्यानै रहो now.
ओइ बक, कहाँ भाग्छस्? ओइ बक! यही हो, अब आउँछ मजा। जाऊ, त्यसका हात खुट्टामा छ। कविवीर दाई कता हो? बाजे,
मलाई त तेरो मायाले बचायो काली। बाजे मलाई कस्तो डर लागिरहेको थियो बाजे। डराउनु पर्दैन तुलसी, हाम्रो शिवमलाई केही पनि हुँदैन। फेरि यसले मेरो बिहेको बन्दोबस्त पनि गर्नु छ, अनि भोलि पर्सि मेरो तिमीहरूले बच्चा पनि त्यसै हार्नु छ। एकछिन एकछिन, त्यही त मैले पनि तेरो र कुसुम भाउजूको बच्चा स्याहार्नु छ। तेरो बच्चाहरू काका काका भनेर बोलाउने छन्, अनि बुझिस् मेरो भतिजाहरूले बदमासी गरे भने तिनीहरूलाई एक लात। डाक्टर साहब, डाक्टर साहब, तुलसी कर्मवीर हेर न मेरो खुट्टा चल्दैन। डाक्टर साहब, डाक्टर साहब, के भयो, किन चिचाउनु भएको? डाक्टर साहब मेरो खुट्टा चलिरहेको छैन। हेर्नुहोस् तपाईँको ठुलो एक्सिडेन्ट भएको थियो, तपाईँको ज्यान बचेको छ, त्यही नै ठुलो कुरा हो। तपाईँको दुईवटै खुट्टामा प्यारालाइसिस हुने सम्भावना देखिएको छ। भोलि गएर तपाईँको खुट्टा चल्न पनि सक्छ, नचल्न पनि सक्छ। यो औषधिहरू नियमित रूपमा खुवाउनु होला, भोलि गएर महँगो भयो भनेर बिचमा नछुटाउनु होला। तुलसी तपाईँहरू हिम्मत नहार्नुहोस्। मैले शिवमजीको केसको बारेमा क्यानाडाको डक्टरहरूसँग कन्सल्ट गरिरहेको छु, सायद उहाँको खुट्टा ठिक पनि हुनसक्छ। तैले भाग्य लेख्ने दैव कस्तो भाग्य लेखिस तैले भाग्य लेख्ने दैव धरती फाट्यो आकाश खस्यो धरती फाट्यो आकाश खस्यो खुसी मेरो खैता खुसी मेरो खैता कस्तो भाग्य लेखिस तैले भाग्य लेख्ने दैवा सकिएको दियो झैँ निभ्न लाग्यो जिन्दगी
वेदनाको भुमारीमा डुब्न लाग्यो जिन्दगी तेल सकिएको दियो झैं निभ्न लाग्यो जिन्दगी वेदनाको भुमारीमा डुब्न लाग्यो जिन्दगी न समाउने हागो यहाँ न त टेक्ने ठाउँ न समाउने हागो यहाँ न त टेक्ने ठाउँ मझ धर्ममा अल्झ्यो जीवन अब कहाँ जाउँ कस्तो भाग्य लेखिस तैले भाग्य लेख्ने दैव कस्तो भाग्य लेखिस तैले भाग्य लेख्ने दैव धरती फाट्यो आकाश खस्यो धरती फाट्यो आकाश खस्यो खुशी मेरो खैता खुशी मेरो खैता कस्तो भाग्य लेखिस तैले भाग्य लेख्ने दैवा हेर त मैले तेरो लागि के ल्याइदिएको छु आहा साडी यो त एकदम महँगो छ नि तर एकदमै राम्रो छ मेरो प्यारो बाजे फेरि बाजे आइज म तँलाई साडी ल्याइदिन्छु के रे तपाईँलाई साडी ल्याइदिनु पनि आउँछ त चुप लाएर बस् न म साडी ल्याइदिइहाल्छु नि उल्टो भो साडी लाउने बानामा मलाई फकाउनु लागेको तर म फकिनेवाला छैन यो साडी म तिजमा लगाउँछु यो के गर्दैछु आफैले लगाउने साडी बेच्दैछौ म के गरौँ दाई मसँग कुनै उपाय पनि त छैन म के गरौँ धैर्य राख तुलसी सबै ठिक हुन्छ यो ल्याऊ नाइ म यो लिन्न दाई तपाईँले बस्ने ठाउँ दिनुभयो काम खोजिदिनु भयो म यो लिन्न दाई ऋणमाथि ऋण म चुक्ता गर्न सक्दिनँ यो ऋण होइन तुलसी यो त एउटा दाईले बहिनीलाई गर्ने सहयोग मात्र हो तिमीले मलाई पराइन सोचिदेऊ बस त्यति भए पुग्छ मलाई ल राख अँ साँच्ची मैले सुनेको छु सरकारले अन्तर्जातीय विवाह गर्नेलाई प्रोत्साहन रकम दिन्छ अरे बरु हिँड म त्यहीँ लिएर जान्छु तिमी हस्तै पैसा पाइन्छ भनेर बे गरेको पैसाको लागि हो नि सर अहिले उनको श्रीमानको दुवैवटा खुट्टा पटक्कै नचल्ने भएको छ र उनको जाने ठाउँ पनि कहीँ छैन समाजले लत्याए पनि
उनलाई हेर्ने दायित्व त राज्यको पनि त हो नि, होइन र? हेर्नुहोस्, हामी कहाँ कुनै त्यस्तो बजेट छैन। बरु तपाईँहरू विभागीय मन्त्रालयले गुहार्नुहोस् है। नमस्ते मन्त्रीज्यू। नमस्ते। नमस्ते मन्त्रीज्यू। उनी तुलसी तपाईँकै क्षेत्रको मान्छे, उनको श्रीमानको दुवैवटा खुट्टा नचल्ने भएको छ, त्यसैले उपचारको लागि राज्यको तर्फबाट केही सहयोग पाइन्छ कि भनेर भेट्न आएको। भइहाल्छ नि, राज्यको तर्फबाट मात्र होइन, म त उहाँलाई व्यक्तिगत रूपमा सहयोग गर्न पनि तयार छु। धन्यवाद हजुर। म अहिले मन्त्रालय जाँदैछु, तिमी यसो गर, भरे मलाई यहाँ घरमै आएर भेट। भइहाल्छ नि सर, हामी आउँछौँ। तिमी होइन, मैले उसलाई भनेको। यस्तो अनुहार हेरेर कसले दिन्छ पैसा? तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? तिमीले बिचमा बोल्नु जरुरी छैन। मैले भन्न खोजेको के हो उनले बुझिसकिन्। होइन त नानी, धिक्कार छ यो देशका जनतालाई जसले तपाईँ जस्तो घटिया मान्छेलाई यो पदका लागि चुन्यो। मन्त्री, खुब तातो रगत छ होइन तेरो? खुब तातो रगत छ होइन तेरो? यसलाई त्यति बेलासम्म खोरमा लगेर जग, जति बेलासम्म यसको रगत चिसो हुँदैन। भोलि आऊ है, पैसा लिनुस। तिम्रो खोइ त, तिमीलाई पनि पस्कन। मलाई अहिले खानै मन छैन, तपाईँ खानुहोस् न। मलाई ढाँटे कि त दुनियाँसँग कुरा लुकाउन सक्छस् होला, तर मसँग सक्दिनस्। म तेरो आधा अङ्ग हुँ तुलसी, एउटा अङ्गलाई चोट लाग्दा अर्को अङ्गलाई दुख्दैन। आइज, यही बाँडेर खाउ। खाउ न। ए, मैले थाहा पाएँ, मैले हात धोएको छैन भनेर हो। मैले हात अघि नै धोएको।
बहिनी, तिमीले यसरी रुएर गिडगिडाएर यो भगवान् पग्लिन्छ भन्ठानेकी छौ? नरौ, यो संसारमा यति धेरै दुःखहरू छन् कि सबैको दुःखमा यी मूर्तिहरू पग्लिन थाले भने केही दिनमा नै पग्लिएर सिद्धि नै छन् यी मूर्तिहरू। त्यसैले मूर्ति पकाल्ने होइन, पौरख गर्न सिक बहिनी। पौरख गर्न मैले नचाहेको होइन दिदी, तर यो पुरुष प्रधान समाजमा मैले आफ्नो इमान बेचेर आफूलाई उभ्याउन सकिनँ। जतिले दया गरे जस्तो गर्छन्, अवसको नजरले हेर्छन्। के यो समाजमा कुनै पनि त्यस्तो पुरुष छैन जसले नारीलाई आफ्नो दिदी बहिनीको रूपमा हेर्न सकोस्? आफ्नो स्वास्नीसँग चित्त नबुझेर अर्काको स्वास्नी र छोरीहरूको शरीर किन्दै हिँड्ने पुरुषहरू नारीलाई दया गर्न सक्दैनन् बहिनी, किनकि यिनीहरूको जातै यस्तै हुन्छ। भन्छन् आइमै नरकका द्वार हुन् सालाहरू, दिन रात त्यही द्वारको पछि लागिरहेका हुन्छन्। हेर बहिनी, पुरुषहरूको सबैभन्दा ठुलो कमजोरी नै नारीको जवानी हो। तिनीहरू त्यो जवानीको लागि लाखौँ लुटाउन तयार हुन्छन्। मैले तपाईँको कुरा बुझिनँ दिदी। कुरा सिधा छ बहिनी, तिमीसँग यति राम्रो रूप छ, जवानी छ, कला छ, यसलाई प्रयोग गर, पैसा कमाऊ। Oh,
चिसो रातो छ मेरो कुरा त सुन्नुहोस्, उहाँले मलाई जबरजस्ती छुन खोज्नुभयो, अनि म के गरौँ त? सहनु पर्छ, ग्राहकले जे भने पनि सहनु पर्छ। तैले यस्तो व्यवहार गरेपछि मेरो रेस्टुरेन्टमा भोलिदेखि को आउँछ? यसको घाटा कसरी बेहोर्छ? खाते दुई कोडी गरेर नि त यहाँबाट खुर्को गयल गयल सरी है के भो त तुलसी, तिमीलाई पैसाको खाँचो छ, उनीहरूलाई तिमी जस्तो रूपमतीको जवानीको खाँचो छ। तपाईँ मलाई पाप गर्न भन्दै हुनुहुन्छ? हेर तुलसी, तिमीले पाप र धर्मलाई कसरी बुझेकी छौ त्यो त मलाई थाहा छैन, तर मेरो विचारमा कसैको इच्छालाई पुरा गर्नु पनि एउटा धर्म हो। जसरी एउटा सानो बच्चा खेलौनासँग खेल्न हुरुक्क हुन्छ, त्यसरी नै लोग्ने मान्छेहरू हामी छोरी मान्छेको शरीरसँग खेल्नलाई मरिहत्ती गर्छन्। तिमीले पनि यति सुन्दर शरीर र रूप पाएकी छौ, तँसँग खेल्न देऊ, त्यसपछि तिम्रो दुःख टाढाको पाहुना जस्तो आफै टाढिँदै जानेछ। हाम्रो कुरा सुनेर तिमीलाई हामीदेखि घृणा लाग्यो होला। हेर, हामी आफ्नो शरीर बाध्यताले बेच्छौँ, तर लोग्ने मान्छेहरू घरमा स्वास्नी छोराछोरीको घाँस काटेर हामीलाई किन्न आउँछन्। हामीलाई सावित्री त आफ्नो लोग्नेलाई बचाउन यमराजसँग जान तयार भएकी थिए, तिमी आफ्नो लोग्नेको निम्ति यति गर्न सक्दिनौ? लेऊ यो पैसा राख, अनि भन कहिलेदेखि आउँछु काममा। आज यसलाई यो कुरो तितो लाग्यो, तर यो तुलसी एक दिन अवश्य आउँछ। बुवा, मेरो आँगनमा पहिला टेक्ने आँट तैले कसरी गरिस्? बिन्ती छ बुवा, पहिला आफ्नो छोराको बारेमा त सुन्नु छैन मलाई कसैको कुरा, यहाँबाट त गइहाल। बुवा, तपाईँको छोरा अहिले एकदम बिमार हुनुहुन्छ, केही गर्न सक्नुहुन्न, उहाँ प्यारालाइसिस भएको छ बुवा, उहाँलाई अहिले उपचारको जरुरत छ। अझै त्यो मरेको छैन, त्यो मरे पनि मलाई जुठो लाग्दैन, मेरो लागि त त्यो त्यही दिन मरिसक्यो जुन दिन त कुजात कुलङ्गारीलाई त्यसले सिन्दुर हाल्यो।
यसो नभन्नुहोस् बुवा, आफ्नो श्रीमान जीवन र मृत्युको दोसाथमा आइपुग्दा एउटा श्रीमतीलाई कति असह्य पीडा हुन्छ। एकपल्ट मेरो ठाउँमा आएर सोच्नुहोस् बुवा, बिन्ती छ। म आफ्नो श्रीमान अनि हजुरको छोराको लागि भिख माग्छु बुवा। एक शब्द नबोल मलाई अब त्यसको बारेमा, म सुन्न चाहन्न। अब मलाई कोही चाहिँदैन गयाल, म एक्लै जन्मे एक्लै मर्छु। बुवा हजुरले मेरो कुरा सुन्नै पर्छ बुवा, हजुरले आफ्नो छोरालाई मद्दत गर्नै पर्छ। मेरो कुरा त सुन्नुस् बुवा। कहाँबाट ल्याउँछु त्यति धेरै पैसा? कसरी गर्छस् मेरो बुचार? मलाई मर्न दे तुलसी, म तेरो बुझ भएर बाँच्न चाहन तुलसी, मलाई मर्न दे। कसरी गर्छस् मेरो बुचार? तपाईँ किन हात्तिनु भएको? बुवाले हामीलाई सहयोग गर्ने हुनुभयो नि, तपाईँ किन हात्तिनु भएको? बुवाले हामीलाई माफ गरिदिनु भयो, बुवाले हामीलाई माफ गरिदिनु भयो, पैसा पनि पठाउनुहुन्छ अब बुवाले, किन हात्तिएको? कति ठुलो मान्छे है बुवाको। हेर बज्जा डाकाले कति साह्रो टोकेछ। यी संसारभरिको लोग्ने मान्छेको जातै यस्तै हुन्, यी हामीलाई त छोड्दैनन्। दिदी त्यो माडेलाई सम्झाइदिनुहोस् है, नटोक भन्दा भन्दै कस्तो नराम्रोसँग टोक्यो हेर्नुहोस् न, फेरि पनि त्यसले यस्तै गर्यो भने दाँत साँच झारिदिन्छु म। आइया साँले लोग्ने मान्छेहरू जङ्गली कुकुरभन्दा खत्तम हुन्छन्। ल यो तेरो कमिसन। दिदी यो दलाललाई पैसा नदिनुहोस् त। किन, के गर्यो यसले? हिजो यसले एउटा ग्राहकसँग ढाँटेर मलाई फिल्मको हिरोइनी हो भनेर एउटा होटलमा लगेको थियो, त्यो फुडोसँग रातभरिको 10,000 लिएछ, तर मलाई 2,000 मात्रै दियो। हेर त बर्त कुरा नलगा, साले कुकुर खाते। साले भडुवा, रन्डीको पैसा खान तँलाई लाज लाग्दैन? तँ पैसा फिर्ता गरिहाल, फिर्ता गरिहाल। आइन्दादेखि यिनीहरूलाई दुःख दिएको थाहा पाएँ भने तँलाई थानकोट काटेर यता आउन दिन्न, बुझिस्? गइहाल गइहाल। तुलसी तिमी, मलाई थाहा थियो तिमी एक दिन अवश्य आउँछौ भनेर, हिँड जाऊ। आऊ तुलसी। माया, ए माया। तुलसी तिमीले केही डर मान्नु पर्दैन, यहाँको सबै कामको रेखदेख मायाले नै गर्छ। माया उसलाई सबै कुरा सम्झाइदेऊ ल त है। आउ न, किन डराए कि? साह्रै डर लागेको भए एक बोतल बियर खाने मगाइदिऊ। आऊ आऊ यहाँ बस।
बिहे भएको कति भयो? यसो हेर्दा त भर्खरै जस्तो छ। अनि सुन त, बिहे गर्नु अगाडि कुनै केटाहरूसँग सुतेकी छ कि छैनौ? आफ्नो त लोग्ने भनौँ, अर्की लिएर भाग्यो। नाबालक बालबच्चा हेर्ने जिम्मा ममा छ, तर केही छैन। यस्तै धन्दा गरेर भए पनि मैले आफ्नो बालबच्चा बोर्डिङमा पढाएको छु। मेरो परिवार पनि खुसी छ, म पनि खुसी छु। अनि सुन न, मैले यो काम गर्छु भनेर कसैलाई थाहा छैन। थाहा दिएको भए पो थाहा हुन्छ। अनि सुन, तिमी लोग्नेसँग बस्दा कुनै पनि केटा मान्छेलाई ठाडो शिर गरेर हेर्नु हुँदैन। कुनै केटाले हेऱ्यो भने लोग्नेलाई तुरुन्तै भनिदिनु, त्यो केटाले मलाई हेऱ्यो भनेर। र राति लोग्नेसँग सुत्दा गङ्गटले च्यापे जस्तै जोडले समातेर सुत्नु। त्यसपछि तिम्रो लोग्ने गरुलको छायामा सर्प लट्ठे झै लट्ठिन्छ तिम्रो यो मुठीमा। बुझ्यौ? ए, किन नबोले कि? के तिमी यसलाई पाप सोचिरहेकी छौ? हेर, लोग्ने मान्छेहरू आफ्नो स्वास्नी हुँदाहुँदै 10 केटीसँग सुत्दै हिँड्नु चाहिँ पाप हुँदैन, तर स्वास्नी मान्छेहरू आफ्नो बालबच्चाको भोक मेटाउन शरीर बेच्दा पाप हुन्छ भन्ने कहाँ लेखेको छ र? यहाँ जति पनि मान्छेहरू आउँछन्, सालेहरू सबजना स्वास्नीको आँखामा छारो हालेर आउने गर्छन्। अँ सुन, हामीले तिम्रो लागि रातभरिको लागि एउटा ग्राहक खोजिदिएका छौँ। राम्ररी सेवा गर्नु, पैसावाला मान्छे हो, टिप्स पनि राम्रो दिन्छ। ल, नडराइकन बस्नु है, हामी जान्छौँ, जाउँ। नडराउ है। समुद्रको सत्यानाश गरिदिइहालिन्छ। के हो यो केटी, पागल भएछ कि क्या हो? गएर त्यसलाई सम्झाइदेऊ। तुलसी, के गरेको यो? उठौ र उठ। हामीलाई थाहा छ तिमीलाई एकदमै नराम्रो लागिरहेछ, तर जसरी सावित्रीले सत्यवानलाई कालको मुखबाट फिर्ता लिएर आएकी थिइन्, त्यसरी नै तिमीले पनि आफ्नो लोग्नेको लागि अग्नि परीक्षा दिनु जरुरी छ। माया, तुलसी, नडराउ, केही पनि हुँदैन, सब ठिक हुन्छ। Oh.
तैँले यस्तो काम गर्छस् भन्ने मलाई लागेको थिएन। आठ बजे आएको भए भइहाल्थ्यो नि। मैले त त्यस्तो केही भने जस्तो लाग्दैन। किन रोकी त? लाठी यो जाबो पोते चुडिँदा पनि यसरी रुनुपर्छ? तँ रोगो देख्दा त के किन काम बिगारेर आएको जस्तो लागेको थियो। नरो, यो पोते त म उन्दिहाल्छु नि। नरो, पोते म उन्दिन्छु क्या। नरो न तुलसी। छोडिदिनुहोस् त्यो, जाने टाइम भयो, छोड्नु। तुलसीजी, अपरेसन सफल भयो।
पारी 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 एदा किन बोलाउनु भएको ठुला बाजे? हिजोदेखि भात खाएको छैन, पकाउन सकिनँ, घर पानीले दिनु बाजे कोही पानी खान नपाएर हेर मुखै ढाक भएर त त्यसैले पानीले न खाऊ पानी नचल्ने जातले छोको पानी पनि बाहुन बाजेले खानुहुन्छ र मा, मेरो बाजीलाई देख्नुभयो? देखेन देखेन कहाँ जानुभयो? रामकृष्ण दाइ, रामकृष्ण दाइ, मेरो बाजी देख्नुभयो? हेर्नु न कोठामै हुनुहुन्न। खोइ त्यो छैन मैले कहाँ जानुभयो कहाँ जानुभयो? ल त्यस्तो हिँड्नै नसक्ने मान्छे कहाँ गयो होला है? अब कोठैमै होला जाऊ गएर खोज कोठैमा होला कोठामा। इन्द्र दिदी, मेरो बाजेलाई देख्नुभयो? मस्यु हेर त तुलसी, म हिँड्न सक्ने भए। तेरो तपस्या सफल भयो। यो सपना त होइन, यो सपना होइन, तेरो मायाको फल हो। धन्य भगवान्, तपाईँ ठिक हुनुभयो भने मनोकामना माईको दर्शन गर्न जाउँला भनेर मैले भाकल गरेकी थिएँ। त्यो पुरा भयो, बुझ्नुभयो? भोलि नै गएर मनोकामना माईको दर्शन गर्न जाउँला, अनि त्यताको त्यतै हाम्रो गाउँ पनि जानुपर्छ है। हुन्छ, हामी गाउँमै गएर बस्नुपर्छ, बस्दैनौँ हामी यो सहरमा। शिवम, शिवम दाइ। अरे, म यो सपना त देखिरहेको छैन, त ठिक भइस्? त ठिक भइस यार। कर्मवीर, त कहिले आइस जेलबाट? भर्खरै छुटेर आउँदैछु, तर म आज आफू जेलबाट छुटेको भन्दा पनि तँलाई यो अवस्थामा देखेर ज्यादै खुसी छु यार, ज्यादै खुसी। तँलाई आज यसरी आफ्नो खुट्टामा उभिन सक्ने बनाउनुमा तुलसीले दिन रात एक गरेकी छे, ज्यादै कष्ट र पीडा सहेकी छ यार। शिवम, तैँले 7 जन्मसम्म पूजा गरे पनि तुलसीको यो ऋण चुक्ता गर्न सक्दैनस्। मलाई थाहा छ, मेरो तुलसीको हरेक धड्कन, हरेक पीडा, हरेक दुःख मैले महसुस गरेको छु। थाहा छैन यसले मेरो लागि कति हाड गोटी, कति आँसु जारी, तर तुलसी, म तँलाई यति सुख दिनेछु,
जति सुख संसारमा कुनै पनि लोग्नेले आफ्नी स्वास्नीलाई दिन सकेको छैन। कर्मवीर दाई, भोलिदेखि त हामी पनि गाउँ जाँदैछौँ। यो काठमाडौँ सहरमा नबस्ने अब तपाईँहरू कुरा गर्दै गर्नुहोस्, म मेरो काम गर्ने ठाउँमा बिदा मागेर आउँछु है। शिवम, मलाई पनि तिमीहरूको प्रेम देखेर ईर्ष्या लाग्न थालिसक्यो यार। अब त म पनि मेरी कुसुमलाई जसरी भए पनि फकाएर चाँडै बिहे गर्छु यार। कर्मवीर, भोलि त हामी गाउँ जाँदैछौँ, तर त्योभन्दा अगाडि मेरो साथीलाई प्रेममा यसरी पागल बनाउने कुसुमलाई भेट्न मन थियो यार, एकचोटि भेट न। मेरी कुसुमलाई भेट्न त त्यो बजारमा जानुपर्छ शिवम, जहाँ मान्छेहरू लुकेर जाने गर्छन्। कर्मवीर मात्र त्यस्तो एउटा व्यक्ति हो जसले तीर्थ गए जस्तै छाती फुकाएर त्यहाँ जाने आँट गरेको छ। माया दिदी, आरामै हुनुहुन्छ? आरामै छु। आज किन सुनसान देख्छु नि, कोही पनि छैनन् कि क्या हो? तपाईँलाई कोहीसँग के मतलब? तपाईँले कुसुमलाई खोज्नु भएको होइन? कुसुम त तपाईँकै बाटो हेरेर कोठामा बसिरहेकी छे। शिवम, त यहाँ एकछिन बस्दै गर, म तेरो हुनेवाला भाउजूलाई लिएर आइहाल्छु। दिदी, ऊ मेरो साथी शिवम, उसलाई केही खानेकुराको व्यवस्था गरिदिनु है। हुन्छ, हिँड्नुहोस् जाऊ। के हो एसपी साहब, देशमा गणतन्त्र आयो भन्दैमा इन्सपेक्टरको हप्की खानुपर्ने हामीले? हिजो तपाईँको त्यो इन्सपेक्टर विकास आएर हाम्रो केटीहरूलाई धम्काएर गएछ। तपाईँलाई दिनुपर्ने कमिसन र तपाईँले मागेको सुविधामा मैले कुनै कमी गरेकी छैन, गरेको छ भने भन्नुहोस्। होइन, कहाँ नगर्नु, गर्नु भएको छ। अब के त, तपाईँ त्यो इन्सपेक्टरसँग आफै कुरा गर्नुहुन्छ कि मैले तपाईँभन्दा माथि कुरा गर्नु पर्यो? होइन होइन, तपाईँ कहाँ दुःख गर्नुहुन्छ, म आफै कुरा गर्छु नि। ओके मन्जु दिदी, दिदी तपाईँलाई थाहा छ मेरो श्रीमान ठिक हुनुभयो नि, अब उहाँ मजाले हिँड्न पनि सक्नुहुन्छ। सायद तपाईँ नभेट भएको भए यो खुसी फर्किने थिएन। तपाईँको यो गुण म माथि ऋण भयो दिदी। लाटी, दिदी पनि भन्छौ अनि गुणको कुरा पनि गर्छौ, तिम्रो श्रीमान ठिक हुनुभयो यो नै खुसीको कुरा हो नि। दिदी तपाईँको लागि थ्याङ्क यू। आजदेखि म यो धन्दा गर्दिनँ दिदी, आजदेखि तपाईँ पनि बिर्सिदिनुहोस् कि कुनै तुलसी यो धन्दामा थिए। ठिक छ तुलसी, तिम्रो नयाँ जीवनको लागि शुभकामना। म्याडम, मेरो छोरी साह्रै बिरामी भएर हस्पिटलमा राखेको छ अरे, 3 नम्बर रुममा ग्राहक आएको छ, कसैको हातमा खाजा पठाइदिनुहोस् है। ल म गएँ। ल दिदी म पनि जान्छु है। तुलसी एकछिन, तिमी आइहाल्यौ, हेर न सबैजना बिजी छन्, एउटा काम गरिदेऊ न है, 3 नम्बर कोठामा खाजा लगिदेऊ न प्लिज। नाइ दिदी, आजदेखि म यस्तो काम गर्दिनँ। मैले तिमीलाई त्यस्तो काम गर भनेर कहाँ भनेको हो र, खालि खाजा लगिदेऊ न पो भनेको त। सुन तुलसी, भोलिदेखि तिमीको हो म चिन्दा पनि चिन्दिनँ, बरु खाजासँग ड्रिङ्क्स पनि लगिदेऊ न ल प्लिज मेरो बहिनी, यति गरिदेऊ न ल। यो लिनुहोस् तपाईँको अर्डर, अरू पनि केही चाहियो भने भन्नुहोला।
बत्तीलाई पनि यति बेलै जानुपर्ने। यो काठमाडौँ सहर कति बेला बत्ती आउँछ कति बेला जान्छ केही पत्तै हुँदैन। अब सलाई नि कहाँ राखेँ, मोइन बत्ती कहाँ हो? ए ल ल, बत्ती पनि आएछ।